धन्य शोक गर्नेहरू, किनभने तिनीहरूले सान्त्वना पाउनेछन्। हिजो हामीले धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो भनेका थियौँ भनेदेखि आज धन्य शोक गर्नेहरू, किनभने तिनीहरूले सान्त्वना पाउनेछन्। यो आफैमा निकै गजबको वाक्यांश प्रभुले उच्चारण गर्नुभएको छ। यहाँनिर धन्य शोक गर्नेहरू, तपाईँ र म जसले आफ्नो जीवनमा आनन्दको सट्टामा शोक भेटाइरहेछौँ, जसले खुसीको सट्टामा दुःख र कष्ट विलाप गरिरहेको छ, कस्तो खालको शोक गर्नेहरू होलान् त यी मानिसहरू। हुन त संसारमा मानिसहरूलाई दुःख छ भन्दा यो नौलो कुरो होइन। संसारमा दुःख, कष्ट, शोक, चिन्ता, फिक्री यावत थोकले मानिस ग्रसित भएको छ। र के यो संसारका सबै दुखी र विलापमा पर्नेहरूलाई भन्नुभएको हो या यसको कुनै छुट्टै रहस्य छ? हामी यसलाई बुझ्नको लागि पहिलो यो दोस्रो कोरिन्थी 7 अध्यायमा हामी जाउँ। दोस्रो कोरिन्थी 7 अध्यायमा प्रेरित पौलले यस्तै किसिमको शोक अनि सान्त्वनाको बारेमा यसरी बताउनु भएको छ। दोस्रो कोरिन्थी 7 म 5बाट पढ्छु। उहाँ आफ्नो मिसनरी यात्रामा, सेवाको यात्रामा जाँदाखेरि कोरिन्थीका विश्वासीहरूसँग उहाँको जुन प्रकारको सम्बन्ध थियो त्यसैको सेरोफेरोमा उहाँले यसरी लेख्नुहुन्छ, किनकि हामी म्याकेडोनियामा आएपछि पनि हाम्रा शरीरलाई केही विश्राम मिलेन, तर चारैतिरबाट हामीलाई सङ्कष्ट आइपरेको थियो। बाहिर सङ्घर्ष र भित्र डर थियो। पौल प्रेरित पनि आफ्नो जीवनमा आएको एक किसिमको त्यो सङ्घर्षको बारेमा बताउँदै हुनुहुन्छ, द्वन्द्वको बारेमा बताउँदै हुनुहुन्छ। र जसले बाहिर सङ्घर्ष छ, भित्र डर छ, अन्यल छ, अप्ठ्यारो छ, यस्तो किसिमको अवस्थामा उनले यो पत्र लेखेर भन्दै, तर उदासीहरूलाई सान्त्वना दिनुहुने परमेश्वरले तीतसको आगमनद्वारा हामीलाई सान्त्वना दिनुभयो। उदासी, मन भाँचिएको, मन टुक्रिएको, निराश भएको व्यक्तिलाई सान्त्वना दिनुहुने परमेश्वरलाई बयान गर्दाखेरि पावलले भन्नुहुन्छ, परमेश्वर यस्तो परमेश्वर हुन्छ जसले उदासीहरूलाई सान्त्वना दिनुहुन्छ। हामीलाई पनि त्यस्तै किसिमको सान्त्वना परमेश्वरले दिनुभयो। यहाँनिर के भएको थियो भनेदेखि पौलले एउटा पत्र लेखेको थियो कोरिन्थीको लागि पहिला, र ती कोरिन्थीहरूको बिचमा समस्या निकै जटिल हुँदै गएको थियो। त्यो समस्यालाई समाधान गर्नको लागि तीतसलाई पठाउनु भएको थियो। र त्यही व्यक्ति जब फर्केर आएन, लामो समय भइसक्यो तीतस आएको थिएन, उहाँ अर्कै एउटा सहरमा पर्खिन बस्नु भएको थियो। एकदमै आत्तिनु भएको थियो पौल, कहीँ तीतसलाई कुनै खतरा त भएन, अथवा कोरिन्थीको मण्डलीमा एकदमै ठुलो झन विवाद त भएन। यस किसिमले भित्रभित्रै चिन्ता, फिक्री, बाहिर डर, त्रास, सतावट, खेदो, परीक्षा आइरहेको बेलामा पावल निराशमा हुनुहुन्थ्यो। तर जब तीतस फर्केर आउनुहुन्छ, उहाँले भन्नुहुन्छ, सान्त्वना दिनुहुने परमेश्वर, उदासीहरूलाई सान्त्वना दिने परमेश्वर तपाईँ र म, हामी यस्तो परमेश्वरलाई विश्वास गरिरहेका छौँ जसले हाम्रो बाहिरी दुःखका साथसाथै भित्री दुःख पनि बुझ्नुहुन्छ। तर उदासीहरूलाई सान्त्वना दिने परमेश्वरले तीतसको आगमनद्वारा हामीलाई सान्त्वना दिनुभयो। तिनको आगमनले मात्र होइन, तर त्यस सान्त्वनाले पनि, जुन सान्त्वना तिमीहरूबाट पाएका थिए। यसको मतलब कोरिन्थीका व्यक्तिहरूले सुरुमा पावललाई चिन्ता लागेको थियो कि केही गरी तीतसलाई पनि यिनीहरूले विरोध गरे कि तीतसको पनि बदनाम गरे कि कोरिन्थीका विश्वासी पावलको विरुद्धमा उठेका थिए। अनि त्यो सुनेपछि पछि थाहा पाउनुहुन्छ कि होइन, कोरिन्थीका विश्वासीले तीतसलाई स्वागत गरेको रहेछ। अनि मलाई भेट्ने तिमीहरूको ठुलो इच्छाको बारेमा तिनले हामीलाई भने। अब पावलसँग पनि तिनीहरूको सम्बन्ध सुध्रिएको रहेछ। पावललाई पनि अब पहिला बेइज्जत गरिरहेको थियो भने अब पावलको निम्ति उनीहरू तृष्णा गरिरहेका थिए। मेरो निम्ति तिमीहरूको शोकको विषयमा र म प्रति तिमीहरूको गहिरो चिन्ताको विषयमा पनि तिनले बताएर म यसरी अझै बढी आनन्दित भए। कोरिन्थीका विश्वासीहरूले पावलको
विरोध गरेका थिए, विद्रोह गरेका थिए, पावलको बदनाम गरिरहेका थिए, हुनु नहुनु आरोप लगाइरहेका थिए। तर जब तीतसलाई त्यहाँ पठाएर पावलले त्यो कोरिन्थीको मण्डलीमा सुधार ल्याउने प्रयास गर्दाखेरि लामो समय भयो तीतस फर्केनन् अनि चिन्ता लागेको थियो। र जब तीतस आउँछन् त्यसपछि पावल एकदमै आनन्दित भएर भन्छन्, सान्त्वना दिने परमेश्वरले, शोक दुखी मनहरू, चिन्तित मनहरू, विलाप गर्नेहरूलाई सान्त्वना दिने परमेश्वरले हामीलाई पनि सान्त्वना दिनुभयो। अब 8 पदबाट, मैले आफ्नो पत्रबाट तिमीहरूलाई शोकित तुल्याएको भए तापनि म पछुतो गर्दैन, किनभने पहिलो पत्रमा पावलले कोरिन्थीको मण्डलीलाई निकै गाली गर्नुभएको थियो अनि त्यो पत्र पढ्दाखेरि कोरिन्थीको विश्वासीहरू एकदमै शोकित भएका रहेछन्। हुन त मलाई पछुतो भएकै थियो, गर्दिनँ तरै पनि भएको थियो, मैले बेकारमा लेखेछु, तर ठिकै छ, यो दुधारमा थिए। मलाई थाहा भयो कि त्यस पत्रले तिमीहरूलाई थोरै समयको निम्ति मात्रै भए पनि शोकित तुल्यायो। चित्त दुखेछ कोरिन्थीका मण्डलीको, एकदमै शोकित भएछन्। कस्तो खालको शोक? हामी पढ्दै जाउँ 9 पदमा, तिमीहरूलाई शोक भयो भनेर म खुसी भएको होइन, तर तिमीहरूको शोकले तिमीहरूलाई पश्चातापी बनायो भनेर म खुसी भएको हुँ, किनभने तिमीहरूले ईश्वरीय शोकको अनुभव गर्यौ र हामी तर्फबाट तिमीहरूले केही नोक्सानी सहनु परेन, किनभने ईश्वरीय शोकले मुक्तिको निम्ति पश्चाताप उत्पन्न गर्छ र त्यसमा पछितो हुँदैन, तर सांसारिक शोकले भने मृत्यु उत्पन्न गर्छ। अब यहाँनिर हामीले प्रभु येशूले भन्नुभएको धन्य शोक गर्नेहरू, किनभने तिनीहरूले सान्त्वना पाउनेछन्। यहाँ 2 किसिमको शोकको बारेमा वचनले बताइरहेको छ। एउटा परमेश्वरीय शोक, ईश्वरीय शोक जसले हामीलाई पश्चातापमा लैजान्छ, पश्चातापले हामीलाई जीवनमा ल्याउँछ। सांसारिक शोक जसले चिन्ता, फिक्री, डर, पश्चाताप गर्नुको सट्टामा हामी अरूलाई दोष दिन्छौँ, अरूलाई बहानाहरू बनाउँदछौँ, जसले हामीलाई मृत्युमा लैजान्छ। कस्तो खालको शोक मनाउनेहरूले सान्त्वना पाउनेछन्? जसले ईश्वरीय शोक, जसले आफूलाई हेर्दाखेरि आफूभित्र भएको दुष्टता, पाप र अधर्मलाई स्वीकार गर्दछन् र भन्दछन्, हो रहेछ परमेश्वर, मैले नै वास्तवमा यहाँनिर यस्तो किसिमको गल्ती गरिरहेको रहेछु। र त्यसपछि यो शोकले हामीलाई पश्चाताप लैजान्छ। तर सांसारिक शोक भनेको चाहिँ त्यस्तै खालको चिन्ता, फिक्री, विशेष गरी सांसारिक शोक चाहिँ रिसबाट बढी प्रेरित भएको हुन्छ। रिस उठ्छ। मानिलिउँ म गरिब हुँ भनेदेखि धनी व्यक्ति देख्ने बित्तिकै रिस उठ्छ। मसँग खाना लाउनु नै छैन भनेदेखि हुने खानेलाई देख्ने बित्तिकै मलाई रिस उठ्छ। अनि बिस्तारै बिस्तारै त्यो रिस रिजेन्टमेन्टमा, एक किसिमको त्यो तिरस्कारमा परिणत हुन्छ र पछि बाहिरको मान्छेलाई केही गर्न सकेन अनि आफैलाई हेर्दाखेरि आफै कमजोर, आफै दुखी, आफै केही पनि नभएको, अनि जसले हामी निराश हुन्छौँ। निराशालाई अङ्ग्रेजी शब्द डिप्रेसन भन्छौँ। डिप्रेसनले पछि गएर आत्महत्या गर्नसम्म पनि मानिस पुग्छ। धेरै मानिसहरू जो डिप्रेसनको शिकार हुन्छन् उनीहरूको भित्रपट्टि कहीँ न कहीँ रिस हुन्छ, तर उनीहरूलाई थाहा नहुन सक्छ मलाई किन यस्तो भयो भन्ने कुराहरू। सांसारिक शोकले हामीलाई मृत्युमा लैजान्छ भनेदेखि ईश्वरीय शोकले हामीलाई जीवनमा लैजान्छ। कसरी? जब हामी पश्चाताप गर्दछौँ, आफूलाई जिम्मेवार ठहराउँदछौँ, आफ्नो जीवनमा जति पनि सङ्कष्टहरू आइरहेछ, दुःख कष्ट आइरहेछ, विलाप गर्नुपर्ने वातावरण जब त्यहाँ छ, त्यो किन छ त? म मेरो जीवनमा एकदमै दुखी छु, म मेरो जीवनमा खुसी मनाउनुको सट्टामा विलाप गर्दैछु भनेदेखि त्यसको जिम्मेवार को हो? किन त्यो हुन गयो? ईश्वरीय शोकले चाहिँ हामीलाई आफ्नो भूमिकालाई स्वीकार गर्दै, हो वास्तवमा मैले समयमै मेहनत गरेको भए, वास्तवमा मैले समयमै गलत आदत र गलत बानी छोडेको भए, वास्तवमा समयमै मैले ठिक किसिमको सोच विचार राखेको भए म यस्तो हुने थिएन, समयमै मैले आफूलाई सुधारेको भए म यहाँसम्म पुग्ने थिएन। त्यो चाहिँ ईश्वरीय शोक हो। यसले हामीलाई पश्चातापी हृदयमा लैजान्छ। जब हामी परमेश्वरको सामनेमा पश्चाताप गर्दछौँ र आफ्नो जीवनको जति पनि दुःखलाग्दो अवस्था छ त्यसको कारण अरूलाई दोष दिनुको सट्टामा आफै जिम्मेवार भएर परमेश्वरको सामनेमा हामी उभिन्छौँ भनेदेखि त्यसपछि परमेश्वरले हामीलाई
हाम्रा शोकको सट्टामा आनन्द दिनुहुन्छ भन्ने कुरा हामी अब यसैयाको यीशु प्रभुले जति पनि डाँडाको उपदेशमा धेरै कुराहरू भन्नुभएको छ र लुकाको सुसमाचारको 4 अध्यायमा पनि हामी त्यहाँ आफ्नो मिनिस्ट्री आफ्नो सेवा सुरु गर्दाखेरि प्रभुले पुरानो नियमबाट कोट गर्नुभएको छ त्यो हामी हेरौँ। यसैया 61 अध्यायमा पनि यस्तै किसिमको शोकको बारेमा यसरी उल्लेख गरेको छ। आउनुहोस् यसैया 61 को 1 देखि तलसम्म पढ्दै जानुभयो भनेदेखि त्यहाँ ईश्वरीय शोकबाट जीवनमा आउने आनन्दलाई यसरी बयान गरेको छ। यो चाहिँ मसियानिक प्रोफेसी भन्छौँ हामी यसलाई। जब मसीह आउनुहुनेछ, जब मुक्तिदाता आउनुहुनेछ, जब उद्धारकर्ता आउनुहुनेछ, उहाँले मानिसको जीवनमा के गर्नुहुनेछ भनेर यसैयाले यीशु प्रभु आउनुभन्दा 700 वर्ष अगावै गरेको अगमबाणी, जसलाई प्रभु येशूले आफ्नो लागि लुका 4 को 18-19 स्वीकार गर्नुभएको छ र सायद यहाँ पनि त्यही कुरोलाई उहाँले उल्लेख गर्नुभएको छ। एक पदमा परम प्रभु परमेश्वरका आत्मा ममाथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति परम प्रभुले मलाई अभिषेक गर्नुभएको छ अनि मन भाँचिएकाहरूको हृदयलाई बाँध्न, मन भाँचिएकाहरू शोक गर्नेहरू, कैदमा परेकाहरूलाई स्वतन्त्रता दिन, कुनै पनि प्रकारको बन्धन र बन्धनमा परेकाहरूलाई छुटकाराको घोषणा गर्न उहाँले मलाई पठाउनु भयो। यो प्रभु येशूको बारेमा अगमवक्ता यसैयाले 700 वर्ष पूर्व गरेको अगमबाणी र परमप्रभुको प्रसन्नताको वर्ष र हाम्रा परमेश्वरको बदला दिने दिनको घोषणा गर्न, सबै विलाप गर्नेहरूलाई सान्त्वना दिन र सियोनमा विलाप गर्नेहरूलाई खरानीको सट्टा सुन्दरताको मुकुट, खरानी एकदमै दरिद्र जीवनको सट्टामा सुन्दरताको मुकुट र शोकको सट्टा आनन्दको तेल लगाइदिन, निराश मनको सट्टा प्रशंसाको पोशाक पहिराइदिन, उहाँका गौरवको प्रदर्शन होस् भनेर परमप्रभुले नै रोप्नु भएको धार्मिकताका फलाँटहरू तिनीहरू कहलाइनेछन्। तिनीहरूले पुराना भग्नावशेष पुनर्निर्माण गर्नेछन्, नष्ट भएका ठाउँहरू तिनीहरूले फेरि बनाउनेछन् र पुस्तौँदेखि भग्नावशेष भएर रहेका सहरहरूलाई तिनीहरूले फेरि नयाँ बनाउनेछन्। परदेशीहरूले तेरा भेडा बाख्राहरूलाई चराउनेछन् र विदेशीहरूले तेरा जमिन र दाखबारीमा काम गर्नेछन् अनि तिमीहरू परमप्रभुका पुजारी भनिनेछौ। तिमीहरूलाई हाम्रा परमेश्वरका सेवक नाउँ दिइनेछ। तिमीहरूले जाति जातिहरूका धन सम्पत्ति खानेछौ र उनीहरूकै धनमा तिमीहरूले गर्व गर्नेछौ। तिनीहरूका शर्मको सट्टा मेरो प्रजाले दोब्बर पाउनेछन् र अनादरको सट्टा तिनीहरू आफ्नो उत्तराधिकारमा रमाउनेछन्। यसै कारण तिनीहरू आफ्नै देशका दोब्बर भागका हकदार हुनेछन् र अनन्तको आनन्द तिनीहरूका निम्ति हुनेछ। किनभने म परमप्रभु चाहिँ न्यायलाई प्रेम गर्दछु, डकैत र अधर्म मलाई घृणा लाग्छ। म आफ्नो विश्वसनीयतामा तिनीहरूलाई इनाम दिनेछु र म तिनीहरूसित सदाको करार बाँध्नेछु। तिनीहरूका सन्तान जाति जातिहरूका बीचमा र तिनीहरूका बालबच्चाहरू मानिसहरूका बीचमा चिनिनेछन्। तिनीहरूलाई देख्ने सबैले ती परमप्रभुबाट आशिष पाएका सन्तान हुन् भनी स्वीकार गर्नेछन्। म परमप्रभुमा साह्रै आनन्दित हुन्छु। मेरो प्राणले मेरा परमेश्वरमा आनन्द मनाउनेछ, किनकि उहाँले मलाई उद्धारको पोशाक लगाइदिनु भएको छ र उहाँले मलाई धार्मिकताको वस्त्रले ढाक्नु भएको छ। जसरी दुलहाले आफ्नो शिर पुजारीले सिँगारे झैँ सिँगार्छन् र दुलहीले आफूलाई रत्नहरूले आभूषित गर्छिन्, किनकि जसरी भूमिले आफ्नो बिरुवा उमार्छ र जसरी बगैँचाले बिउहरू उमार्छ, त्यसरी नै परमप्रभु परमेश्वरले धार्मिकता र प्रशंसा सारा जातिहरूका सामुन्ने उत्पन्न गर्नुहुनेछ। यो चाहिँ येशू प्रभुले जब मुक्तिको सन्देश लिएर आउनुहुनेछ र त्यो मुक्तिलाई स्वीकार गर्ने मानिसको जीवनमा हुन सक्ने सारा सम्भावनाहरू यहाँ व्यक्त गरिएको छ। त्यसै कारण अब विलाप गर्नेहरू, शोक गर्नेहरूले सान्त्वना पाउनेछन्। धन्य शोक गर्नेहरू, किनभने तिनीहरूले सान्त्वना पाउनेछन्। त त्यो यस्तो किसिमको शोक हो जसले आफ्ना पाप र अधर्मलाई सम्झिन्छ र विचार गर्छ, ओहो म कस्तो पापी, म परमेश्वरको दुश्मन, परमेश्वरको शत्रु, परमेश्वरबाट टाढा गएको थिएँ, तरै पनि परमप्रभुले मलाई यति धेरै प्रेम गर्नुभयो कि उहाँले मलाई आज मुक्तिको पोशाकले पहिराउनु भएको छ, धार्मिकताको वस्त्र लगाइदिनु भएको छ।
परमप्रभुले मेरो नामलाई जीवनको पुस्तकमा लेखिदिनु भएको छ। उहाँले मेरा लाज अनि शरम र बेइज्जतहरू क्रुसमा बोकिसक्नु भएको कारण, त्यसकारण अब म मेरो मन फुटाएर पश्चाताप गरेर परमप्रभुमा म विलाप गर्नेछु, म शोक गर्नेछु। जब हामी त्यस्तो किसिमले शोक गर्दछौँ, पश्चाताप गर्दछौँ, त्यसले हामीलाई जीवनमा लैजानेछ मित्रहरू। त यो शोक गर्ने भन्नाले फेरि कस्तो कि ओहो म कस्तो दुखी, म कस्तो असहाय भनेर त्यो एकदमै रोएर बस त्यस्तो खालको व्यक्तिलाई भनेको होइन। यो त्यो व्यक्ति हो जसले आफ्ना पापलाई देख्छ अनि त्यसपछि अब ऊ केही गर्न सक्दैन। तपाईँ र म कहिले पनि आफैलाई आफ्ना पापबाट छुटकारा दिन सक्दैनौँ। त त्यसको सट्टामा अनि ख्रिस्टलाई हामी हेर्दछौँ र भन्छौँ, धन्य परमेश्वर, म जस्तो पापीलाई तपाईँले स्वीकार गर्नुभयो, म जस्तो पापीको निम्ति तपाईँ मर्नुभयो, म जस्तो पापीलाई तपाईँले अझै पनि त्यति धेरै मौका दिनुभएको छ भनेर हामी धन्यवादी हृदय लिएर परमेश्वरतिर फर्किन्छौँ। यो पश्चाताप गर्नु कतिपल्ट विश्वासीहरूले नबुझ्दाखेरि के चाहिँ सोध्छन् भनेदेखि मैले के पाप गरेको छु भनेदेखि एकदमै दुखी भएर परमेश्वरलाई हेर्नै नसक्ने अनि एकदमै लाज अनि शरम र त्यसपछि अत्यन्तै त्यसको लागि बिलौना गरेर सायद प्रभुले मलाई क्षमा दिनुहुन्छ कि भन्ने विचार गर्छन्। त्यो होइन, तपाईँ र मलाई क्षमा दिइसक्नु भएको तथ्यलाई स्वीकार गरेर अनि आएर भन्छ, धन्य परमेश्वर, म जस्तो दुष्टलाई त तपाईँले क्षमा दिनुभएको रहेछ। त्यो यस्तो किसिमको शोक हो जो पहिले नै परिणाम थाहा पाइसकेको छ। म परमेश्वरमा स्वीकार भएको छु, मलाई प्रभुले क्षमा दिइसक्नु भएको छ भन्ने तथ्यलाई जब हामी स्वीकार गरेर अनि प्रभुलाई केवल एउटा धन्यवादी हृदय लिएर, हो प्रभु हेर्नुहोस्, तपाईँले मलाई यति धेरै प्रेम गर्नुभएको छ र पनि म कस्तो दुष्ट, धन्यवाद, तपाईँले मलाई मेरा पापमा मर्न दिनु भएन, मेरा पापको समाधानको लागि तपाईँले कल्भरी क्रुसमा त्यस्तो महान योजना राख्नुभयो। त्यसलाई चाहिँ भन्छ गडली सरो। जब तपाईँको र मेरो जीवनमा हामी पाप भेट्टाउँदछौँ, कहिले पनि तपाईँ यो नसोच्नुहोस्, ओहो परमेश्वरले त अब छोडिदिनु भयो, अब परमेश्वर मसँग रिसाउनु भयो, के गर्ने होला, प्रभुलाई खुसी पार्न म के गरौँ भनेर तपाईँले पश्चाताप गरेर प्रभु खुसी हुने होइन। अब पश्चाताप त तपाईँ आफ्नो लागि गर्दै हुनुहुन्छ, कारण ख्रिस्ट येशू तपाईँ र मेरो लागि पहिल्यै मरिसक्नु भएको छ। अब तपाईँले पश्चाताप गरेर फेरि प्रभुले तपाईँलाई क्षमा दिने होइन कि तपाईँ क्षमा भएको व्यक्ति भएको कारण तपाईँले पश्चाताप गर्नुपर्छ। अनि जब हामी त्यस्तो किसिमले परमेश्वरमा सकारात्मक विलाप गर्छौँ भनेदेखि त्यसलाई भन्छ विश्वास। अनि म पहिलादेखि नै बेला बखत भन्दै आएको थिएँ, तपाईँले सुन्नुभएको हुनसक्छ यदि मसँगै समय बिताउनु भएको छ भने, यदि परमेश्वरले संसारका मानिसहरूको बिलौना सुन्यो भनेदेखि सबैको जीवनमा आज सुख शान्ति भइसक्थ्यो। बिलौना होइन, अब विश्वास सुन्नुहुन्छ। बिलौनामा गरेको प्रार्थना प्रभुले सुन्नुहुन्न, विश्वासमा गरेको प्रार्थना सुन्नुहुन्छ। कस्तो विश्वास? येशू प्रभुमा विश्वास। किन विश्वास? किनभने उहाँले हामीलाई हाम्रा पापबाट मुक्ति दिइसक्नु भएको छ। यदि तपाईँले ख्रिस्टलाई आफ्नो मुक्तिदाता पनि स्वीकार गर्नुभएको थियो भनेदेखि तपाईँका सारा पापहरू, तपाईँले मरुन्जेलसम्म गर्ने पाप पनि प्रभुले क्षमा दिनुभएको तथ्यलाई स्वीकार गरेर अनि विश्वास गर्नुहुन्छ भनेदेखि त्यसपछि फेरि तपाईँ पापमा जानुहुन्न। र त्यो विश्वासबाट अब तपाईँको जीवनमा आएको दुःख कष्ट छ भने पनि त्यसलाई तपाईँ त्यस्तै किसिमले ख्रिस्ट येशू कहाँ लैजानुहुन्छ। धन्य शोक गर्नेहरू, मानिलिउँ आज तपाईँको जीवनमा भौतिकी दुःख आएको छ, भौतिक दुःख छ, के खाउँला र के लाउँला भन्ने अवस्था छ भनेदेखि पनि विश्वासका साथ तपाईँ र म परमेश्वर कहाँ गयौँ भनेदेखि परमेश्वरले हामीलाई सान्त्वना दिनुहुनेछ। मानिलिउँ तपाईँको शरीरमा रोग छ, तपाईँ पीडामा हुनुहुन्छ, दुःखमा हुनुहुन्छ, अनि त्यस्तो स्थितिमा पनि त्यो पीडालाई, त्यो दुःखलाई, त्यो वेदनालाई तपाईँले विश्वासका साथ प्रभु कहाँ लानु। प्रभु मलाई थाहा छ तपाईँले मेरो शरीरमा चङ्गाई गर्न सक्नुहुन्छ, मेरो यो शरीर यस्तो पीडाले भरिएको छ, अब संसारको औषधि उपचारले पनि यसबाट मलाई छुटकारा दिन सक्दैन, तापनि प्रभु म विश्वास गर्छु तपाईँले मलाई मेरो दुःख र मेरा पीडाबाट पनि छुटकारा दिन सक्नुहुन्छ भन्ने त्यस्तो किसिमको विश्वासको बिलौना, विश्वासको शोक
प्रभुले गर्न सक्नुहुन्छ। अरे केही गरी भएन भनेदेखि पनि मलाई चिन्ता छैन, म विश्वास गर्छु प्रभुले मलाई मेरो दुःख र पीडाबाट भएर जान मद्दत गर्नुहुनेछ। म विश्वास गर्छु प्रभुले मलाई यसबाट पूर्ण रूपले छुटकारा दिन सक्नुहुन्छ। यदि केही गरी भएन भनेदेखि पनि मलाई थाहा छ प्रभुले मलाई यो बाटोबाट भएर जान मद्दत गर्नुहुनेछ। आज घरमा खाना लाउनको लागि केही पनि छैन भने पनि म विश्वास गर्छु प्रभुले मलाई जुटाउन सक्नुहुन्छ। केही गरी जुटाउनु भएन भने पनि यसबाट भएर जाँदा पनि म भोकै बस्दा पनि प्रभुले मलाई तागत बल दिन सक्नुहुन्छ। त्यस्तो किसिमको विश्वासको बिलौना, विश्वासको शोक गर्नेहरू सान्त्वना हुनेछन्। तर अविश्वासमा बिलौना गर्नेहरू, दोष लाउनेहरू, चिन्तामा बिलौना गर्नेहरू, डरमा बिलौना गर्नेहरू, रिसमा बिलौना गर्नेहरू मित्रहरू, त्यसले त हामीलाई मृत्युमा लैजान्छ, परमेश्वरबाट झन् टाढा लैजान्छ। त्यसो प्रभुले धन्य शोक गर्नेहरू, किनभने तिनीहरूले सान्त्वना पाउनेछन्। भन्नुको मतलब जब हामी आफ्नो मन टुक्राएर, मन भाँचिएर, होइन, ब्रोकन हार्टेड भन्छ, गड विल नेभर एबेन्डन द ब्रोकन हार्टेड। मन भाँचिएकाहरूका मलमपट्टि लाउन प्रभु येशू आउनुभएको हो। त्यो यस्तो भाँचिएको मन हो जसले कहिले पनि अरूलाई दोष दिँदैन, जसले कहिले पनि परमेश्वरलाई दोष दिँदैन, यहाँसम्म कि त्यसले शैतानलाई पनि दोष दिँदैन। आज धेरै मानिसहरू कि अरूलाई दोष दिन्छन्, कि परमेश्वरलाई दोष दिन्छन्, कि शैतानलाई दोष दिन्छन्, कि भाग्यलाई दोष दिन्छन्, कि परिस्थितिलाई दोष दिन्छन्। त्यस्तो खालको बिलौना गर्ने व्यक्ति कहिले पनि आफ्नो शोकबाट मुक्त हुने छैन। तर जो परमेश्वरतर्फ विश्वासमा जीवन बिताउँदछ र पावलले भने जस्तै जो ईश्वरीय शोकमा त्यो गएको छ, हो परमेश्वर तपाईँ कति धेरै प्रेमिलो, कति धेरै मेरो वास्ता अनि चिन्ता अनि फिक्री गर्नुहुन्छ। त्यसकारण म मेरा जीवनका यी लिमिटेड के भन्छ, मलाई सीमित प्रकारको जीवन जिउन, मलाई दुःख दिने तत्त्वहरूबाट पनि तपाईँले मलाई मुक्ति दिन सक्नुहुन्छ भन्ने विश्वासका साथ तपाईँ र म ख्रीष्ट येशूका आउँछौँ भनेदेखि हामीले सान्त्वना पाउनेछौँ। कारण यीशु ख्रीष्ट मन भाँचिएकाहरूको मनमा मलमपट्टि लगाउन आउनुभएको हो। यदि तपाईँमा तितोपना छ भने तपाईँ मन भाँचिएको व्यक्ति होइन, तपाईँ एकदमै विद्रोही व्यक्ति हो। तर कसैसँग तितोपना छैन, कसैलाई दोष छैन, गुनासो छैन, कसैसँग गुनासो छैन। यदि गुनासो नै छ भनेदेखि आफ्नै दुष्टतासँग, आफ्नै अधर्मसँग छ। र त्यो आफूसँग भएको दुष्टता, आफूसँग भएको अधर्मलाई पनि विश्वासका साथ, हो म अधर्मी थिएँ, पापी थिएँ, तर ख्रीष्टले मलाई प्रेम गर्नुभयो, त्यसकारण आज म जो छु जस्तो छु यो म सम्पूर्ण रीतिले परमेश्वरको हातमा म समर्पित गर्छु भनेर त्यस्तो किसिमको शोक तपाईँमा छ भनेदेखि परमेश्वरले तपाईँलाई सान्त्वना दिनुहुनेछ। आज खरानीको मुकुट तपाईँमा छ भनेदेखि प्रभुले सुन्दरताको मुकुट पहिराउनुहुनेछ। आज तपाईँको मुखमा एकदमै त्यो दुःखका शब्द व्यक्त गर्दै हुनुहुन्छ भनेदेखि भोलि तपाईँको मुखबाट प्रशंसाका शब्दहरू प्रभुले व्यक्त गर्न सक्ने बनाउनुहुनेछ। जसरी अयुबको जीवनलाई हामी हेर्दछौँ, जबसम्म अयुब चाहिँ विभिन्न कुरा दोष लाउँदै थियो, परमेश्वरलाई नै उसले प्रश्न गर्दै थियो, आफ्ना साथीभाइहरूसँग रिसाएको थियो, आफ्ना श्रीमतीसँग ऊ रिसाएको थियो, ऊ बिलौना गर्दै गयो। तर एक दिन जब उसका आँखा कान खुले, उसमा ईश्वरीय स्वरो आयो र त्यसपछि उसले हे परमेश्वर, म कस्तो दुष्ट, म कस्तो पापी, हिजोसम्म त मैले परमेश्वरको बारेमा सुनेको मात्रै थिएँ, आज मैले आफ्नै आँखाले परमेश्वरलाई देखेको छु। यस कारण म खरानी घसेर म आफूलाई नम्र बनाउने छु, म बिलौना गर्नेछु, म पश्चाताप गर्नेछु, किनभने परमेश्वर महान हुनुहुन्छ। जब अयुबले त्यस्तो किसिमको बिलौना गर्छ, त्यसपछि उसको जीवनमा दोब्बर आशिष आउँदछ। मित्रहरू, त तपाईको जीवनमा दुःख कष्ट छ भने अरूलाई दोष नदिनुहोस्। विश्वासका साथ परमेश्वरको भलाइलाई हेर्नुहोस् र आफ्नो मुखबाट परमेश्वरको प्रशंसा गर्न थाल्नुहोस् न। परमेश्वरले तपाईको बिलौनाबाट, तपाईको शोकबाट समयमै छुटकारा दिएर तपाईको मुखबाट प्रशंसाका शब्द र प्रशंसाका गीत प्रभुले दिन सक्नुहुनेछ भन्दै आजको यो वचनलाई म यहीँ राख्छु। परमेश्वरले यहाँ सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।